नागारा जापानी भाषामा नागाराले नेपाली अर्थमा मुख्यतया दुईवटा काम एउटै समयमा भइरहेको छ भन्ने कुरा जनाउँछ। यसले चाहिँ जस्तै साथसाथै गर्दा गर्दै अथवा सँगसँगै गर्दैछन् भन्ने जनाउँछ। जस्तै उदाहरणको लागि तेरेबियो मी नागारा सुकुजियो सिमास, मतलब टिभी हेर्दै खाना खान्छु भन्ने कुरा हो। त्यसै अर्को छ आरुकी नागारा आना सिमास्यो, हिँड्दा हिँड्दै अथवा हिँड्दै कुराकानी पनि सँगै गरौँ भन्ने कुरा जनाउँछ। त्यस्तै अर्को एउटा उदाहरण दिँदाखेरि ओन्गाकु किकी नागारा बेङ्क्यु सिमास, गीत सुन्दै अध्ययन गर्छु अथवा पढाइ गर्छु भन्ने अर्थ दिन्छ। नारा पनि त्यस्तै एउटा शर्त र यदि हो भन्नेको रूपमा नेपाली भाषामा प्रयोग गर्न सकिन्छ। जस्तै यसको उदाहरणको लागि निहोङ्गो नारा वातासिगा उसिएमास, जापानी हो भने म सिकाउँछु। त्यस्तै अर्को छ खारे नागारा हानो मिसे ओइसी देश्यो, खारे अथवा करीको लागि अथवा सब्जीको लागि हो भने यो पसल चाहिँ ओइसी छ, यो पसलको चाहिँ मिठो छ भन्ने जनाउँछ। त्यस्तै अर्को छ जुनी, जसले नगरी वा बिनाको अर्थ दिन्छ। यसले चाहिँ जस्तै कुनै एउटा काम नगरिकन अर्को काम गरियो भन्ने कुराको जानकारी टुनीले चाहिँ दिन्छ। जस्तै उदाहरणको लागि हेरौँ आशाक वाहन हो तापे जुनी गाकुए किमासिता, मतलब बिहानको खाना नखाई स्कुल गए। त्यस्तै अर्को छ केउ खाओ ए जुनी हेयानी हाइरी मासिता, भनेको चाहिँ उसको अथवा अरू कसैको अनुमति बिना म कोठामा छिरे। यस्तै अर्को एउटा छ या सुमा जुनी हाताराइतेमास, भनेको चाहिँ बिदा नलिकन अथवा चाहिँ ब्रेक नलिकन काम गरिरहेको छु भन्ने कुरा जनाउँछ। यास्वी, यास्वी भन्नाले नेपाली भाषामा यसको अर्थ चाहिँ गर्न सजिलो अथवा यसको प्रकृति चाहिँ गर्नको लागि सजिलो हुने खालको छ भन्ने कुराको अर्थ दिन्छ। जस्तै उदाहरणको लागि हेरौँ कोनो पेन वा आकियासुई देश, भनेको यो कलम चाहिँ लेख्न सहज अथवा सजिलो छ भन्ने कुरा जनाउँछ। त्यो अर्को हेरौँ कोनो सोफुतो वा चुखाइयासुई, यो सफ्टवेयर प्रयोग गर्न सहज अथवा सजिलो छ। यो अर्को पनि उदाहरण हेरौँ कोनो क्यामेरा वा कुवारे यासुई, भनेको यो क्यामेरा सहजै बिग्रिन्छ अथवा यसको प्रकृति चाहिँ बिग्रिने खालको छ भन्ने कुरा जनाउँछ। नारा एउटा जापानी भाषामा धेरै प्रयोग हुने शब्द हो। यसले विभिन्न अर्थ दिन्छ। यसको अर्थ चाहिँ प्रसङ्ग अनुसार फरक फरक हुन्छ। जसलाई नेपालीमा भन्ने हो भने जस्तै किनभने, बाट, पछि, केबाट बनेको, यसको ओरिजिनल चिज के हो भन्ने कुराको अर्थ दिन्छ। जस्तै उदाहरण हेरौँ जिखाङ्गा नाइकारा इकिमासेन, समय छैन त्यसैले जाँदैन। यस्तै अर्को एउटा छ इएकारा गाक्को मादे, भनेको चाहिँ जस्तै घरबाट स्कुलसम्म। उमेकारा सुकुरिमास, भनेको चाहिँ चामलबाट बनेको भन्ने कुराको अर्थ दिन्छ। जस्तै अर्को एउटा हेरौँ वातासिकारा हानासिमास, मबाट बोल्न सुरु हुन्छ। अझ भन्दाखेरि जस्तै इचिकारा ह्याकु मादे भन्यो भनेदेखि 1 देखि 100 सम्म। त्यसै गरी अर्को एउटा शब्द छ नोते। नोतेले चाहिँ नेपाली भाषामा यसको अर्थ चाहिँ किनभने वा भएकोले अथवा हुनाले भन्ने अर्थ दिन्छ। यो चाहिँ कारण र परिमाण जोड्नको लागि प्रयोग हुन्छ। जस्तै उदाहरणको लागि हेरौँ केवा आचुई नोते या कोनो चुकेमास, आज गर्मी छ त्यसैले एसी अन गर्छु अथवा प्रयोग गर्छु भनिन्छ। त्यस्तै अर्को एउटा उदाहरण हेरौँ टुत्तु इसोगासी नदी आतुदे किट्टे कुदासाई, म अलिकति व्यस्त छु त्यसैले अलि पछि आउनुहोस्। आमेगा फुत्तेइरु नदे खासाओ मुत्ते किमास, भनेको चाहिँ पानी परिरहेको छ त्यसैले छाता बोकेर जान्छु अथवा छाता बोक्छु भन्दै जनाउँछ। त्यसै गरी अर्को एउटा शब्द छ नोनी। नोनीले चाहिँ नेपाली भाषामा यसको अर्थ चाहिँ तर पनि अथवा भए पनि भन्ने कुराको अर्थ दिन्छ। यसले चाहिँ कुनै पनि कुराको आशा र अपेक्षा विपरीत नेगेटिभ खालको स्थिति जनाउँदाखेरि यसको प्रयोग हुन्छ। जस्तै उदाहरणको लागि हामी तल हेर्न सक्छौँ ताकुसान बेङ्क्यो सित्ता नोनी सिकेन्ने गोखाको देखिन खात्ता,
भनेको जति पढे पनि पास हुन सकिन अथवा चाहिँ यसको उत्तर चाहिँ नेगेटिभमा आयो। त्यसै गरी अर्को एउटा हेरौँ, खारै वा उखानेका आरु ननि के चिरेस, उसँग पैसा भए पनि कन्जुस छ भनेको चाहिँ यो चाहिँ नराम्रो कुराको नेगेटिभ आशा उत्तर दियो। त्यसै गरी अर्को एउटा हेरौँ, आमेका फुत्तेहरू ननि खासा हो म त्यही मासेन, पानी परिरहेको छ तैपनि मैले छाता बोकेको छैन भन्ने जनाउँछ। त्यसै गरी अर्को शब्द छ डेमो। डेमो भनेको नेपाली भाषामा प्रयोग गर्दा तर पनि भन्नेको अर्थ दिन्छ। जस्तै जब कि केदो र गा यो वाक्यमा प्रयोगमा आइरहेका हुन्छन्। अब यसको उदाहरणको लागि हेरौँ, ओदोमो डेमो वाकारिमास भनेको चाहिँ बच्चालेसम्म पनि बुझ्छ। त्यसै गरी अर्को हेरौँ, ओचिया डेमो नमिमासेनका, चिया पनि पिउनुहुन्न भन्न खोजिएको हो। त्यसै गरी अर्को हेरौँ, इचु डेमो इ देश, जहिले भए पनि हुन्छ जुन समयमा भए पनि हुन्छ भनिएको छ। त्यसै गरी अर्को एउटा छ, आमेगा फुत्तेहरू डेमो देखाकेमास, पानी परिरहेको छ तैपनि बाहिर जाँदैछु अथवा बाहिर निस्कँदैछु भनिएको छ। त्यसै गरी अर्को शब्द छ खारा र मादे। यी दुईवटा शब्द चाहिँ प्रायः जसो सँगसँगै आउँछन् र यसको अर्थ चाहिँ नेपालीमा बाटोसम्म भन्ने बुझाउँछ। यसले समय, स्थान र मात्राको दायरा बुझाउनको लागि प्रयोग गरिन्छ। उदाहरणको लागि हेरौँ, खोजिकारा गोजी माथे हाता राखेमास, 9 बजेबाट 5 बजेसम्म काम गर्छु। त्यसै गरी अर्को हेरौँ, ये कारा एकी मादे आरुकी मास, घरबाट स्टेसनसम्म हिँड्छु। इचिकारा जिउ मादे खाजो यति कुदासाई, 1 देखि 10 सम्म गर्नुहोस् भन्ने कुराको अर्थ दिन्छ।